जिज्ञासा चाहिँ कहाँ हो भने नेपालसँग जोडिएको उत्तरतिर छिमेकी लागि असाध्यै ठुलो माइलस्टोन वर्षको रूपमा चाहिँ यसरी निदान तथा उपचारमा सर्वसुलभ पहुँचे चौकी र आधारभूत स्वास्थ्य केन्द्रहरूसम्म चाहिँ गराएका छौँ भने कहीं कतै कुनै बिरामी अवलोकन रूपमा प्रत्येक पटकको भिजिटमा 400 रुपियाँ दिने समुदाय निर्वाचन गरे। त्यसै गरी 4 नम्बर पृष्ठाको निश्चित गर्न खोजेको छ। यसका लागि हामीले केन्द्रमा प्रदेश स्तरीय अवलोक निवारण निर्देशक समितिको ठाउँमा गठन क्रम गर्ने छ। यसले गर्दा स्वास्थ्य कर्मीहरू स्वास्थ्य मन्त्रालयमा गएर नेतृत्वदायी भूमिकामा रहने गरे। त्यसै अवलोक निवारणका लागि प्राविधिक र व्यवस्थापनका निम्ति पनि काम भएको छ। मैले थोरै यसमा अलिकति समय लिएँ। खासमा हामी चाहिँ यात्रा रहँदा रहँदै पनि अहिलेको अवलोक अवस्था कस्तो छ भन्ने राखिएको छ। यहाँहरूले निलो बारमा र यो ग्रिन लाइनले चाहिँ सबै स्थानीयहरूका बिरामीहरू बनाउन सफल भएका छौँ र 21 देखि चाहिँ अहिलेसम्म चाहिँ सफल भएको नै र अहिले पछिल्लोपल्ट यो र मा चाहिँ बढी देखिन्छ भने अलिकति बागमती प्रदेशमा अङ्ग्रेजी वर्षअनुसार राखिएको हुनाले कस्तो अवस्था थियो त 2022 10 वटा बिरामीहरू रिपोर्टिङ हुनुभएको छ। त्यसमध्ये अनि सबैको लगानीको आवश्यकता छ भन्दै आफ्नो